अनुपस्थितमा मैले कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। मेरो नाम सुमान सिंह केसी, तृतीय सचिव नेपाली राजदूतावास मलेसिया। साथीहरू, नेपाली राजदूतावास मलेसियाले का विभिन्न सहरहरूमा कन्सुलर सेवा शिविरहरू सञ्चालन गर्दैछ, जुन योभन्दा अगाडिको हाम्रो फेसबुक लाइभ कार्यक्रममा पनि हामीले जानकारी गराउँदै आएका छौँ र आज पनि त्यो सो सम्बन्धमा मैले केही जानकारीहरू गराउनेछु र केही साथीहरूको कमेन्टहरू पनि केही हेर्नेछु। थोरै आज म एक्लै पनि छु, त्यस कारणले मलाई अलिकति हतार पनि होला सबै कमेन्टहरू पढ्नलाई, सबैको उत्तर दिनलाई। त्यसको लागि म सुरुमै साथीहरूसँग क्षमा चाहन्छु। सबैभन्दा पहिले यो हाम्रो रेगुलर कन्सुलर सेवा शिविर सञ्चालन गर्ने सम्बन्धमा भोलि अर्थात् अप्रिल 13 शनिबारको दिन केलाङमा हामीले कार्यक्रम गर्न गइरहेका छौँ। केलाङको केलाङ स्थित गोकस होटेलमा दिउँसो 1 बजेदेखि हाम्रो कन्सुलर सेवा कार्यक्रम हुनेछ। कलाङमा रहनुहुने तथा कलाङ आसपासमा रहनुहुने सम्पूर्ण साथीहरूलाई म नेपाली राजदूतावास मलेसियाको तर्फबाट सो शिविरमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। सो शिविरमा हामीले तपाईँहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन गर्नेछौँ भने अर्कोतर्फ तपाईँ कसैको राहदानी नवीकरण गर्नुपर्नेछ, कसैको राहदानी हराएको छ भने त्यो अवस्थामा पनि हामीले राहदानी नवीकरण गर्ने काम र हराएको राहदानीलाई नयाँ जारी गर्ने सेवाहरू पनि सञ्चालन गर्नेछौँ। त्यसर्थ म फेरि पुनः दोहोऱ्याउन चाहन्छु, भोलि दिनको 1 बजे कलाङ स्थित गोकस होटेलमा उपस्थित हुनुहोला। राजधानी बनाउनु छैन अथवा हराएको छैन भने पनि अन्तर्क्रिया कार्यक्रम हुनेछन्। त्यसमा हामीले विभिन्न कार्यक्रम सम्बन्धी विभिन्न दूतावासले सञ्चालन गर्ने सेवाहरू सम्बन्धी पनि जानकारी गराउनेछौँ र तपाईँहरूसँग पनि भेटघाट हुनेछ। त्यस कारण मलाई र नेपाली राजदूतावासलाई पूर्ण विश्वास छ तपाईँहरू त्यस कार्यक्रममा उपस्थित हुनुहुनेछ र सम्पूर्ण आफ्नो वरपरका साथीहरूलाई पनि जानकारी गराई सो समयमा सो गोकस होटेलमा उपस्थित भइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। त्यसमा म आफू पनि उपस्थित हुँदैछु र मेरा सहकर्मी साथी अन्य साथीहरू पनि हामी आउँदैछौँ। त्यसको लागि साथीहरू आइदिनु होला। त्यसपछि अन्य कार्यक्रममा हामीले अघिल्लो फेसबुक लाइभ कार्यक्रममा पनि हामीले जानकारी गराएका छौँ। हाम्रो धेरै कार्यक्रमहरू मलेसियाका विभिन्न ठाउँहरू जहाँ हामी नेपालीहरू रहेका छौँ ती ठाउँहरू पनि हामीले कन्सुलर सेवा अन्तर्क्रिया तथा सचेतना कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसको बारेमा म थोरै साथीहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अप्रिल 21 2019 आइतबारको दिनमा तेलङ्गानामा कार्यक्रम सञ्चालन गर्दैछौँ। अप्रिल 21 तेलङ्गानामा रहेका साथीहरू उपस्थित हुनुहोला। यो हामीले भेनु कुन ठाउँमा हुने, कुन स्थानमा हुन्छ अथवा कुन होटलमा हुन्छ, स्थान समय त्यो हामीले पछि सूचित गर्नेछौँ। अप्रिल 21 तेलङ्गानो, त्यसै गरी अप्रिल 28 क्यामरुन आइल्यान्डमा आउँदैछौँ। त्यसै गरी मे 5 आइतबारको दिनमा बातु पहाडमा कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसै गरी मे 11 कोता केनाबालुमा, हाम्रो पूर्वी मलेसिया भन्छ जहाँ कोता केनाबालु छ त्यहाँनिर। त्यस पछाडि मे 18 इपोमा सञ्चालन गर्दैछौँ। मे 26 जोहरमा, जुन 1 एलस्तारमा, जुन 9 पेनाङमा, जुन 16 लङ्कावीमा, जुन 23 मिरीमा, जुन 23 मिरीमा, जुन 30 मेलाकामा र जुलाई 6 क्वान्ताङ पाङ राज्यमा हामीले कन्सुलर सेवा शिविर तथा अन्तर्क्रिया र सचेतना कार्यक्रम सञ्चालन गर्दैछौँ। हामीले फेसबुकमा यो सूचना अपलोड पनि गरिसकेका छौँ, त्यहाँ पनि हेर्नुभयो भने विस्तृत रूपमा जानकारी प्राप्त गर्नुहुन्छ, गर्न सक्नुहुन्छ सबै साथीहरूले। र जहाँ जहाँ साथीहरू हुनुहुन्छ, जुन जुन ठाउँमा साथीहरू हुनुहुन्छ, त्यहाँका साथीहरू अन्य साथीहरूलाई पनि खबर गरिदिनु होला र त्यसबाट तपाईँहरू पनि लाभान्वित हुन सक्नुहुनेछ। धेरै टाढाका साथीहरू हुन्छ, हामी जोहरको हुनुहुन्छ, पेनाङको हुन्छ, कोतापानीका किनाबालु, त्यहाँदेखि यहाँ दूतावासमा आएर सेवा लिन तपाईँहरूलाई टाढा पर्छ। त्यसलाई ध्यान राखेर हामी दूतावासले सञ्चालन गर्दैछ, त्यसले अवश्य पनि तपाईँहरूलाई लाभ फाइदा पुग्ने रहेछ भन्ने विश्वास हामीले लिएका छौँ। र त्यसै गरी मलेसियामा रहेका सम्पूर्ण दाजुभाइहरूलाई अब हामीले योभन्दा अगाडि पनि भन्दै आइरहेका छौँ, धेरै जानकारीहरू पनि गराउँदै आइरहेका छौँ। हामीले विशेष सावधानीहरू, हामी विदेशमा छौँ, विदेशमा रहँदा बस्दा के गर्ने कसो गर्ने भन्ने कुराहरू
बारेमा हामीले जानकारी गराइ नै रहेका छौँ र आगामी कार्यक्रममा पनि हामीले निरन्तर यहाँहरूलाई जानकारी गराउने नै छौँ। र तपाईँहरूको केही समस्याहरू छन् भने हाम्रो दूतावासको सम्पर्क नम्बर छ 03-2020-1898, 03-2020-1899 र त्यसै गरी 03-2020-1901 सम्पर्क गरे पनि यहाँहरूले गुनासो राख्न सक्नुहुनेछ अथवा अन्य कुनै सोधपुछ गर्ने छ भने त्यो पनि सोध्न सक्नुहुन्छ। कन्सुलर सेवा सम्बन्धी होस्, पासपोर्ट बनाउने सम्बन्धी होस्, ट्राभल डकुमेन्ट सम्बन्धी होस् अथवा श्रम सम्बन्धी तपाईँहरूका गुनासाहरू हुन सक्छन्, ती सम्बन्धी कुराहरू पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अफिसको इमेल ठेगाना छ, इमेल ठेगानामा पनि लेखेर पठाउन सक्नुहुनेछ, जसको हाम्रो इमेल ठेगाना हो eoyankualalumpur@mofa.gov.np। यसमा पनि इमेल गरेर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, आफ्ना समस्या राख्न सक्नुहुनेछ, जिज्ञासा भएका कुराहरू सोध्न सक्नुहुनेछ। त्यसै गरी हामीसँग 24 घन्टा हटलाइन सेवा पनि उपलब्ध गराइरहेका छौँ। यो सबै साथीहरूलाई जानकारी नै छ होला, जो साथीहरूलाई जानकारी छैन उहाँहरूलाई यसै कार्यक्रम मार्फत म जानकारी दिन चाहन्छु। हामीले 24 घन्टा हटलाइन सेवा उपलब्ध गराएका छौँ, त्यो नम्बर हो 016-24-72-777। म फेरि एकपल्ट भन्न चाहन्छु 016-24-72-777। यसमा सम्पर्क गरेर तपाईँहरूलाई अलि अप्ठ्यारो परेको अवस्थामा होस् अथवा तुरन्त जानकारी लिनुपर्ने अवस्थामा होस् अथवा विषय सोध्नुपर्ने विषय गम्भीर छ त्यस्तो अवस्थामा तपाईँहरूले यो हाम्रो हटलाइनमा सम्पर्क गरी आफ्ना विषयहरू, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। साथीहरू, यहाँ गुनासाहरू यहाँ मेसेन्जरमा हामीलाई के अरे कमेन्टमा आइरहेको नि छ। हाम्रो शम्भुमान गुड भन्नुभएको छ, अब शिवकुमार महतो साथीले लेख्नु भएको छ, नेपाली जानलाई कहिले खुल्छ भनेर लेख्नु भएको छ। यो नेपाल जानलाई कहिले खुल्छ भन्ने अहिलेसम्म फिक्स भएको छैन, यो मलेसियाको सरकारले निर्णय गर्ने भएको विषय हुनाले अहिलेसम्म त्यस्तो दूतावासलाई सो सम्बन्धमा कुनै जानकारी प्राप्त नभएको र तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। अर्जुन खड्का नमस्ते भन्नुभएको छ, अनि लक्ष्मण श्रेष्ठ भन्ने लेख्नु भएको छ, मलेसिया कहिले खुल्छ भन्न, यो सायद यही नै प्रश्न होला। मलेसिया कहिले खुल्छ भन्नुभएको, यही घर जानको लागि, फिर्तीको लागि भन्न सोध्न खोज्नुभएको कि जस्तो लाग्यो मलाई। त्यो अगस्त 31 सम्मको सीमा अवधि सकिसकेको छ, त्यस यता मलेसिया सरकारले आधिकारिक रूपमा घर फिर्तीको लागि जुन आम माफी एमनेस्टी भन्छ त्यसलाई, त्यो चाहिँ दिएको अवस्था छैन। सूचना आयो भने हामीले तपाईँहरूलाई जानकारी गराउने नै छौँ। त्यसै गरी म भोलि हाम्रो कार्यक्रम केल्याङमा हुँदैछ, गोकस होटेलमा, त्यस कार्यक्रममा हामीले राहदान जारी गर्नेछौँ। त्यसै गरी ट्राभल डकुमेन्ट, जो चाहिँ घर जान चाहनुहुन्छ उहाँहरूको चाहिँ पासपोर्ट हराएको छ, त्यस्तो छ भने पनि एमएसमा आउन सक्नु, गोकस होटेलमा आउन सक्नुहुनेछ। राहदान नवीकरणको लागि तपाईँहरूले कागजात दिनुपर्नेछ, सकल नागरिकता ल्याउनु होला एउटा, त्यसपछि नागरिक नवीकरणको लागि सकल राहदानी पनि आवश्यक पर्छ, त्यो पनि लिनु होला, त्यसपछि राहदानी र नागरिकताको फोटोकपी सहित र राजस्व दस्तुर, राहदानी नवीकरणको लागि राजस्व दस्तुर 210 लाग्ने हुँदा सो सहित उपस्थित हुनको लागि अनुरोध गर्छु। त्यसै गरी राहदानी हराएको छ भने नागरिकता, सकल नागरिकता अनि त्यस पछाडि हराएको राहदानीको फोटोकपी स्थानीय प्रहरी प्रतिवेदन, जसलाई हामी पुलिस रिपोर्ट भन्छौँ, सो सहित र हराएको राहदानीको हकमा त्यसको दस्तुर 420 लाग्ने हुँदा सो सहित उपस्थित हुन सक्नुहुन्छ। र जो घर जान चाहनुहुन्छ र उहाँको ट्राभल डकुमेन्ट पासपोर्ट छैन, त्यस अवस्थामा हामीले ट्राभल डकुमेन्ट जारी गर्दछौँ एकतर्फी। सोको लागि राहदानीको फोटोकपी, पासपोर्टको फोटोकपी र राजस्व दस्तुर 160 रिङ्गिट सहित उपस्थित हुन सक्नुहुनेछ। त्यसको लागि म सम्पूर्ण साथीहरूलाई, जसले राहदानी बनाउनु पर्नेछ, जसले ट्राभल डकुमेन्ट बनाउनु पर्नेछ, सबैलाई उपस्थित हुन चाहन्छु र अन्य साथीहरूलाई पनि। अन्तर्क्रिया कार्यक्रम पनि हो, त्यहाँ हामीले तपाईँहरूका कुराहरू पनि सुन्छौँ, हाम्रा कुराहरू पनि बताउँछौँ, त्यसको लागि पनि साथीहरूलाई उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। एकजना साथीले मगर जिएम भन्ने लेख्नु भएको रहेछ, सर म इलिगल छु, मेरो पासपोर्ट साथमा छु, घर जाने कसरी हो भनेर लेख्नु भएको रहेछ। तपाईँ इलिगल हुनुहुन्छ र तपाईँसँग पासपोर्ट छ भने दूतावासमा आइरहनु पर्दैन,
तपाईँ यहाँको पुत्रजाय स्थित इमिग्रेसन अध्यागमन विभाग त्यहाँ जान सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले स्पेसल पास निकाली र त्यहाँ निश्चित इलिगल भएको कारणले गर्दा तपाईँलाई निश्चित रकम जरिमाना तिर्नुपर्ने हुन्छ। त्यो निश्चित रकम जरिमाना तिरेपछि तपाईँ नेपाल जान सक्नुहुनेछ। पास मगर खपाङ्गी छत्रले लेख्नु भएको छ, पासपोर्ट नभए फेरि पासपोर्ट बनाउन मिल्ने हो भएको हो सर भनेर लेख्नु भएको छ। पासपोर्ट नभएको भन्नुको अर्थ पासपोर्ट हराएको भन्ने बुझिन्छ। तपाईँको पासपोर्ट हराएको हो भने पासपोर्ट बनाउन सकिन्छ। सकल नागरिकता पासपोर्टको हराएको पासपोर्टको फोटोकपी त्यसै गरी पुलिस रिपोर्ट सहित उपस्थित हुनुभयो भने राहदानी तपाईँले बनाउन सक्नुहुनेछ। त्यसै गरी धेरै राम्रो कम्प्लिमेन्ट प्रशंसाहरू पनि गरिरहनु भएको छ। बलबहादुर खत्री, सन्तोष शाह, भानु सियाङ, उपेन्द्र बस्नेत, बाबुराम गिरी, तपाईँहरू धेरै धन्यवाद। तपाईँहरूले यस्तै हौसला प्रदान गर्नु हुनेछ भन्ने विश्वास छ। त्यसले हामीलाई अझ थप जिम्मेवारी महसुस गर्नेछ। हामीले काम गर्ने सन्दर्भमा सिलसिलामा हामीलाई थप हौसला पनि प्रदान गर्नेछ भन्ने विश्वास लिएका छौँ हामीले। शेर शेर भन्ने लेख्नु भएको छ, नेपालदेखि कहिले आउँछ नयाँ भिसा लगाएर केही बुझ्न पाए हुन्थ्यो कि सर भन्नुभएको छ। अब यो सम्बन्धी अहिलेसम्म आधिकारिक सूचना आइ नसकेकोले त्यसबारेमा म तपाईँलाई जानकारी दिन असमर्थ छु। उदय अबराल सूचनाको लागि धन्यवाद। सबै साथीहरूलाई पुनः म एकपटक धन्यवाद दिन चाहन्छु। मेरा सहकर्मी मित्र रविलाल भट्ट बिदामा रहनु भएको हुनाले उहाँको अनुपस्थितिमा मैले कार्यक्रम सञ्चालन गरेँ र आज एक्लै पनि म छु। यसमा आएका कमेन्टहरूलाई हामीले बिस्तारै तपाईँको जिज्ञासालाई उत्तर दिँदै जाने नै छौँ भन्दै पुनः एकपटक हामीले मैले उल्लेखित गरेका कार्यक्रमहरू जहाँ जहाँ हुँदैछन् ती कार्यक्रम त्यहाँ त्यस ठाउँमा रहनुभएका साथीहरूलाई उल्लेखित मितिमा उपस्थित भइदिनु होला र स्थान हामीले चाहिँ त्यस पछाडि जारी गर्छ कुन स्थानमा हाम्रो हुन्छ कुन समयमा हुन्छ भने त्यो फेरि सूचना आउने छ भन्दै आउँदै गरेको 2076 साल नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरूलाई को सुस्वास्थ्य दीर्घायु समृद्धिको कामना गर नेपाली राज्य को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष फलोस फुलोस् यहाँहरूको राम्रो होस् भन्दै र केही गुनासाहरू भए हाम्रो सम्पर्कहरू छ तीहरू राख्ने यहाँहरूलाई अनुरोध गर्दै आजको यस फेसबुक लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।